शान्तिको लागि योग, नाडी शुद्धि। नाडी शुद्धिको शाब्दिक अर्थ नाडीहरूको सफाई हो। नाडीहरू भन्दाखेरि हामीले 72,000 नाडीहरूको कुरा गरेका होइनौँ, किनकि यी 72,000 नाडीहरू केवल 2 मूल नाडी पिङ्गला र इडाका शाखाहरू हुन्। 36,000 नाडीहरू पिङ्गलाबाट निस्किन्छन्, 36,000 इडाबाट निस्किन्छन्। यो मनुष्यको ऊर्जा प्रणाली हो। नाडी शुद्धि भन्नाले हामी मूल रूपमा पिङ्गला र इडालाई शुद्ध गर्ने कुरा गरिरहेका छौँ, जसले गर्दा ऊर्जा प्रणाली सन्तुलित रहनेछ। Cleansing fundamentally the Pingala and Ida so that energy system will work in balance. तपाईको श्वास र मानसिक संरचना बीच सम्बन्ध हुन्छ। यदि तपाईँ आफ्ना कार्यहरू, आफ्ना भावनाहरू र आफ्नो जीवनका नतिजाहरू तथा अरू मानिसहरूको जीवनमा हुने आफ्नो प्रभावलाई सन्तुलनमा ल्याउन चाहनुहुन्छ भने आफ्नो विचारमा सन्तुलन ल्याउनु एकदमै आवश्यक छ। यो सन्तुलन ल्याउन नाडी शुद्धिको भूमिका महत्त्वपूर्ण छ। यहाँ केही दिशानिर्देशहरू दिइएको छ जसले सहायक स्थिति सृजना गर्दछ अनि तपाईलाई अभ्यासहरूको निम्ति बढी ग्रहणशील बनाउँछ। यो सुनिश्चित गर्नुहोस् कि तपाईको मोबाइल फोन साइलेन्ट मोडमा वा बन्द गरिएको हुनुपर्छ। भरी पेट वा खाना खाने बित्तिकै यस कार्यक्रममा नबस्नु उपयुक्त हुन्छ। कृपया आफ्नो मेरुदण्ड वा ढाडलाई सहज रूपमा सिधा राखी बस्नुहोस्। हात खुला र हत्केलाहरू माथितर्फ फर्किएको हुनुपर्छ। यी तयारीहरूले तपाईलाई उच्च रूपमा ग्रहणशील बनाउँछन् अनि तपाईँ यी अभ्यासहरूबाट बढीभन्दा बढी लाभ लिन सक्नुहुन्छ। यी अभ्यासहरू निकै सुरक्षित र सरल छन् अनि यसलाई जो कसैले अभ्यास गर्न सक्नुहुन्छ। हामीले यहाँ सिक्ने अभ्यासहरू 7 वर्ष वा त्यसभन्दा बढी उमेरका जो कसैले गर्न सक्नुहुन्छ। यदि तपाईँ चस्मा लगाउनुहुन्छ भने योग अभ्यासहरू गर्ने समयमा कृपया आफ्नो चस्मा निकाल्नुहोस् र छेउमा राख्नुहोस्। नाडी शुद्धि कसरी गरिनुपर्छ उनले गरेर देखाउने छिन्, कृपया ध्यान दिनुहोस्। आफ्नो मेरुदण्ड वा ढाडलाई सहज रूपमा सिधा राखी पलेटी कसेर बस्नुहोस्। आँखा बन्द। आफ्नो बायाँ हातलाई खुकुलो पारी काखको बीचमा राख्नुहोस्। हत्केला माथितिर फर्किएको हुनुपर्छ। नाडी शुद्धि गर्नको लागि आफ्नो दायाँ हातको प्रयोग गर्नुहोस्। बुढी औँला र साइली औँला प्रयोग गर्नुहोस्। चोरी औँला र माझी औँला मोड्नुहोस्। साइली औँला र कान्छी औँला सिधा र एकअर्कासँग जोडिएको हुनुपर्छ। अब आफ्नो बुढी औँलाले दायाँ नासिका बन्द गर्नुहोस् अनि बायाँ नासिकाबाट श्वास लिनुहोस्। पुरै श्वास लिएपछि त्यही नासिकाबाट श्वास छोड्नुहोस्। त्यसै गरी साइली औँलाले आफ्नो बायाँ नासिका बन्द गर्नुहोस् अनि दायाँ नासिकाबाट श्वास लिनुहोस्। त्यही नासिकाबाट श्वास छोड्नुहोस्। फेरि दायाँ नासिका बन्द गर्नुहोस् र बायाँ नासिका खोल्नुहोस्। श्वास भित्र लिनुहोस् अनि त्यहीबाट श्वास बाहिर छोड्नुहोस्। यो प्रक्रिया जारी राख्नुहोस्। आफ्नो श्वासमा ध्यान दिनुहोस्। जब तपाईँ नाडी शुद्धि गर्नुहुन्छ सबैभन्दा महत्त्वपूर्ण कुरा यो हो, पुरै श्वास भित्र लिनुपर्छ र पुरै श्वास बाहिर छोड्नुपर्छ। तपाईले यसलाई जतिसक्दो बिस्तारै र आरामपूर्वक गर्नुपर्छ। श्वास छोड्दा वा श्वास लिँदा आवाज निकाल्नु हुँदैन। यो प्राणायाम हुनको लागि तपाईले केवल एउटा मुख्य कुरा याद राख्नुपर्छ, जसले गर्दा नाडी शुद्धि सहज रूपमा आफै हुनेछ। जहिले पनि श्वास बाहिर छोडेपछि मात्र नासिका बदल्नुपर्छ। यसको अर्थ तपाईले जुन नासिकाबाट श्वास भित्र लिनुहुन्छ त्यही नासिकाबाट श्वास बाहिर छोड्नुपर्छ। कम्तीमा पनि 4 मिनेटसम्म नाडी शुद्धि गर्नुहोस्। नाडी शुद्धि गर्दा ध्यान दिनुपर्ने कुराहरू। आफ्नो बायाँ हातलाई तिघ्रामा नराख्नुहोस्। तपाईको बायाँ हात आरामसँग काखको बीचमा राखिएको हुनुपर्छ। यो याद राख्नुहोस्, तपाईले दायाँ हातको बुढी औँला र साइली औँला मात्र प्रयोग गर्नुपर्छ। चोरी औँला र माझी औँला मोड्नुहोस्। साइली औँला र कान्छी औँला सिधा र एकअर्कासँग जोडिएको हुनुपर्छ। यदि सिधा राख्न सकिरहनु भएको छैन भने जति सक्नुहुन्छ त्यति सिधा राख्नुहोस्। साथै अभ्यासको क्रममा शिर तल निहुरिन सक्छ वा कुनै दिशामा फर्किन सक्छ। अन्जानमा तपाईको अनुहार यताउता झुक्न सक्छ। तपाईको शिर सिधा हुनुपर्छ। यदि तपाईले यी कुराहरू पालना गर्नुभयो भने तपाईको प्रणालीमा छिट्टै सन्तुलन आउनेछ।
कृपया नासिकाको तल्लो भागमा जोडले नदबाउनुहोस्। नाकको दायाँपट्टि रहेको हड्डी छाम्नुहोस्। त्यसको ठिक तल तपाईले बुढी औँलाले थिच्नु भयो भने बिस्तारै थिच्दा पनि तपाई नासिकालाई राम्रोसँग बन्द गर्न सक्नुहुन्छ, जसकारण हावा बाहिर जान पाउँदैन। यो सुनिश्चित गर्नुहोस् कि तपाईको श्वास छिटो छिटो वा सामान्य हुनु हुँदैन, साथै श्वास रोक्नु हुँदैन। पुरै श्वास भित्र लिनुपर्छ, पुरै श्वास बाहिर छोड्नुपर्छ। अब हामी सँगै नाडी शुद्धि गर्नेछौँ। आफ्नो मेरुदण्ड वा ढाडलाई सहज रूपमा सिधा राखी पलेटी कसेर बस्नुहोस्। यदि तपाई भुइँमा बस्न सक्नुहुन्न भने तपाई कुर्सीमा बस्न सक्नुहुन्छ। गोलीगाठोमा बायाँ खुट्टामाथि दायाँ खुट्टा राखेर बस्नुहोस्। आफ्नो बायाँ हात खुकुलो पारी काखको बीचमा राख्नुहोस्। हत्केला माथि फर्किएको हुनुपर्छ। आफ्नो दायाँ हात मात्र प्रयोग गर्नुहोस्। बुढी औँला र साइली औँला प्रयोग गर्नुहोस्। चोरी औँला र माझी औँला मोड्नुहोस्। साइली औँला र कान्छी औँला सिधा र एकअर्कासँग जोडिएको हुनुपर्छ। आँखा बन्द गर्नुहोस्। अब आफ्नो बुढी औँलाले दायाँ नासिका बन्द गर्नुहोस् अनि बायाँ नासिकाबाट श्वास लिनुहोस्। पुरै श्वास लिएपछि त्यही नासिकाबाट श्वास छोड्नुहोस्। त्यसैगरी आफ्नो साइली औँलाले बायाँ नासिका बन्द गर्नुहोस् अनि दायाँ नासिकाबाट श्वास लिनुहोस्। त्यही नासिकाबाट श्वास छोड्नुहोस्। फेरि दायाँ नासिका बन्द गर्नुहोस् र बायाँ नासिका खोल्नुहोस्। श्वास भित्र लिनुहोस् अनि त्यहीबाट श्वास बाहिर छोड्नुहोस्। हामीले तपाईलाई रोकिन नभन्दासम्म कृपया यो प्रक्रिया गरिरहनुहोस्। श्वासमा ध्यान दिनुहोस्। पुरै श्वास भित्र लिनुहोस्, पुरै श्वास बाहिर छोड्नुहोस्। यसलाई आफूले सकेजति बिस्तारै र आरामपूर्वक गर्नुहोस्। यो ध्यान दिनुहोस् कि तपाईको ढाड सहज रूपमा सिधा हुनुपर्छ। तपाईको शिर सिधा हुनुपर्छ। आफ्नो श्वासमा ध्यान दिइरहनुहोस्।
बायाँ नासिकाबाट श्वास छोडेर आफ्नो अभ्यास सिद्धाउनुहोस् अनि रोकिनुहोस्। कृपया बिस्तारै आफ्ना आँखा खोल्नुहोस्।